बेलुन माथि अत्यन्तै धेरै ठूलो तौल भन्ने के हुन्छ अत्यन्तै बेलुन यता सतह अत्यन्तै धेरै बडङ फुटेर जान्छ हैन फुटेर जान्छ हैन जब हामी एउटा बलुनमा एउटा निश्चित तौल हामी राख्छौं भने त्यसले त्यसलाई बलुनले धान्न सक्छ त्यसलाई बलुनले थेग्न सक्छ र त्यो सुहाउँदो पनि यहाँ गएर देखिन्छ जब हामी आउँछौँ जब हामी दर्शनको विषयमा आउँछौँ भने जब हामी यस सन्दर्भमा यहाँ छौँ यहाँ छौँ भने सायद हामीले यसमा परमेश्वरको अगुवाईलाई परमेश्वरले देखाउनु खोज्नुभएको कुराहरूलाई अनि परमेश्वरले हाम्रो हृदयमा हालिदिनु भएको कुराहरूलाई अनि कुन दिशातिर उहाँले हामीलाई डोर्याउँदै हुनुहुन्छ त्यो दिशातिर हामी केन्द्रित रहन अत्यन्तै ठुलो आवश्यकता रहन रहन सक्छ र एउटा हामी सानो मण्डलीमा छौँ सानो मण्डलीमा छौँ छ सातजनाको झुन्डमा हामी छौँ त्यसपछि हामी होइन हामी अब अमेरिकासम्म हामीहरू सुसमाचारलाई पुर्याउँछौँ सायद अलिकति त्यति सुहाउँदो त्यहाँसियो हुँदैन एउटा निश्चित एउटा प्राप्ति गर्न सकिने एउटा व्याख्या गर्न सकिने अनि पाउन सकिने अनि अनि त्यसपछि अत्यन्तै वास्तविक हाम्रो दर्शनहरू हुन जरुरी छ जुन विषयमा हामी आउँदा क्लासहरूमा अझै प्राथमिकताका साथ हेर्नेछौँ र यो विषयलाई यहीँ थाहा थिएर चाहिँ अब हामी अर्को विषयमा जान्छौँ किनकि यसमा मैले प्रोजेक्टरलाई दर्शनको विषयमा प्रोजेक्टरलाई धेरै प्रयोग गर्छु बिचमा पावरले धोका दिन हुन्छ तर हामी अर्को विषयमा जब यदि हाम्रो समय रह्यो भने हामी विषयमा फेरि फर्कनेछौँ जब हामी मण्डली स्थापकको रूपमा एउटा मण्डली स्थापना गर्ने झुन्डको सदस्यको रूपमा अथवा अगुवाको रूपमा कुनै समूहमा छौँ भने त्यहाँ चाहिँ एउटा यस्ता चार पाँचवटा मैले पाँचवटा लक्षणहरू विशेष गरेर तपाईँहरूलाई दिँदैछु जुन एउटा समस्या हो जसले मण्डली स्थापना गर्ने व्यक्तिलाई ठुलो असर यसले पार्दछ ठुलो असर यसले पार्दछ एउटा स्वकेन्द्रित लक्षण म कुनै मानिसहरूलाई विश्वास भरोसा गर्न सक्दिनँ म कुनै मानिसहरूलाई भन्न भरोसा गर्न सक्छु म आफैद्वारा सबै कुराहरू गर्न सक्छु म आफैद्वारा सबै कुराहरू गर्न सक्छु सबै कुराहरू म आफै गर्न सकिहाल्छु र म आफैमा आफैले यी कुराहरू गर्दैछु म एक्लैले यी कुराहरू गर्दैछु मलाई कसैको आवश्यकता छैन हो म कसैको सामानहरू म प्रयोग गर्न सक्छु कसैलाई म भाडामा लिन सक्छु कसैलाई म प्रयोग गर्न सक्छु र सम्पूर्ण रूपले म आफै गर्छु सम्पूर्ण रूपले म अब कसैको आवश्यकता छैन किनकि म अबसम्म अरूलाई भरोसा गर्नै सक्दिनँ म अरूलाई भरोसा गर्नै सक्छु यो लक्षणमा के समस्या छ भने कुनै पद कुनै बाइबलीय पदहरू छ यसलाई जुझ्नको निम्ति यो गलत तरिका यो गलत जुन तरिका छ स्वकेन्द्रित म आफै अरूलाई भरोसा गर्न सक्दिनँ म आफै यो कुराहरू गर्न चाहन्छु म आफै यो कुराहरू गर्दैछु जब हामी मत्ती 18:19 हामी पढ्छौँ र त्यसपछि व्यवस्था 32:30 हामी पढ्छौँ भने तपाईँले यो विषयलाई लिँदै यी पदहरू पढेको म चाहन्छु र त्यसपछि एउटा निर्णयमा पुगेको म चाहन्छु र त्यसपछि अर्को छ हिरो हिरो लक्षण अथवा यसलाई सुपरम्यान लक्षण पनि भन्छ सुपरम्यान लक्षण म चाहिँ एउटा कुनै ठाउँमा म जाँदैछु भने अब म त्यहाँको समस्याहरूलाई समाधान म चाहिँ त्यो व्यक्ति हो अब जसले तिनीहरूलाई चाहिँ एउटा ठाउँमा डोर्याउँछ मैले चाहिँ त्यो कुराहरू गर्न सक्छु म त्यसरी तयार भएको छु र त्यो कामको निम्ति चाहिँ मलाई म त्यस ठाउँमा गएर अलिकति हिरो हुनेछु म त्यस ठाउँमा गएर राजेश सम्भाल हुनेछु म त्यस ठाउँमा गएर सलमान खान हुनेछु अनि ती कुराहरू सायद हुनसक्छ हामी हिरो हुनलाई यस ठाउँमा छैनौँ तर हामी एउटा दास बाबु स्वयं आफैले पनि म प्रेरितहरूमध्ये सबभन्दा लास्टमा सबभन्दा अन्तिममा त्यसरी म सन्तहरूमा सबभन्दा अन्तिममा त्यसरी म सम्पूर्ण विश्वासीहरूको सबभन्दा अन्तमा नि हामी यो लक्षणलाई हामीले याद गरौँ यो लक्षणले ठुलो असर हाम्रो जीवनमा पार्न सक्छ जसको कारणले हामीले जब मण्डली स्थापनाको विषयमा यहाँ चाहिँ एउटा व्यक्ति हुन्छ एउटा झुन्डको सदस्यको रूपमा र आत्मिक रूपमा कसरी तयार हुनुपर्छ उसको परिपक्वताको विषयमा
Manis atau jahil pun ini,
यदि समय यदि मैले पनि कुनै व्यक्तिको मूल्यांकन गर्दछु भने सायद 60% व्यक्तिको गलत मूल्यांकन म गर्दछु उसका उले कति चोटी पाप गरे उले कति चोटी नराम्रो कुरा कति चोटी उले झुट बोले सायद एउटा मानवीय रूपले मैले त्यो कुरा मूल्यांकन गर्छु तर परमेश्वरले त्यसरी मूल्यांकन गर्दैन मानिसहरूले मलाई स्वीकारे पनि नस्वीकारे पनि यदि मलाई त्यो चोटहरू छ भने मैले तुरन्त त्यसको उपचार गर्न जरुरी छ मसँग यदि आत्मिक रूपमा कुनै त्यस्ता कुराहरू छन् भने म तुरन्तै परमेश्वरसँग गएर त्यो कुराहरू राख्न जरुरी छ जसको कारणले एउटा जब मण्डली स्थापनाको झुन्डमा म जान्छु भने जब यी कुराहरूलाई पनि पक्क ढङ्गले मैले लिन्छु भने अनि त्यसले ठुलो मद्दत गर्दछ जुन उद्देश्यको निम्ति हामी छौँ जुन कुराहरूलाई हामी पुरा गर्न जाँदैछौँ त्यो कुराहरूको निम्ति त्यो लक्ष्य हासिल गर्नको निम्ति अनि यो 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 किसिमको लक्षणलाई उपचारको निम्ति तपाईँहरूको कुनै पद छ जुन तपाईँले अहिले सोचिरहनु भएको छ जस्तो यो व्यक्तिलाई चाहिँ सायद बाहिरको यो पदले चाहिँ ठिक गर्छ होला भन्ने गर्नुहोस् त एउटा काम गर्नु एउटा काम गर्नु 5 मिनट हामी विषयमा यो 3 वटा विषयमा मैले के दिएँ एउटा भन्नुहोस् त तपाईँहरू बोल्नु भन्नु भने म अत्यन्त दुःख लाग्छ अनि दोस्रो तेस्रो यो विषयमा हामी एकचोटि हामी एक दुईजना हाम्रो दुईजना अथवा तिनजना हामी एउटा समूह बनाउन सक्छौँ त्यसपछि यो विषयमा हामी 5-10 मिनट छौँ यो विषयलाई यो विषयलाई कसरी हामी यो विषयलाई यो कुराहरूलाई हामी जिर्न सक्छौँ यो यो कुराहरू हामी गर्न सक्छौँ त्यो विषयमा तपाईँहरू छलफल गर्नुहोस् त सहमत चिया त्यो चाहिँ स्वकेन्द्रित लक्षण जसको विषयमा हामीले यो पद पनि दिनुभएको थियो हाम्रो सरले मध्य 18:19 अनि त्यसपछि हिरो लक्षण अनि अर्को तिनमा चाहिँ गाइते सिपाहीको लक्षण हिरो लक्षण र स्वकेन्द्रित लक्षणलाई चाहिँ हामीले एउटा यस्तो यसलाई चिन्फार गर्नुको निम्ति एउटा यस्तो पदहरू भेटेका छौँ जो चाहिँ पत्रको 10 हामी चाहिँ जे छौँ त्यो परमेश्वर गर्नु गर्दैछौँ हामीहरूको आफ्नो कुनै पनि आफूसँग भएको ग्यारेन्टी आफ्नो हामीसँग भएको कलाले भन्दा पनि ख्रिस्टीजुको बलिदानमा हामी उपस्थित छौँ भन्ने त्यस कारण यो कुरालाई हामीले मनन गऱ्यौँ भने सायदै यो दुईवटा लक्ष्यसँग हामी जुन नसक्छौँ यो चाहिँ हाम्रो जीवनमा आउँछ नै कतिपय अवस्थामा र यी कुराहरू चाहिँ हामी यो कुरासँग जोड्न सक्छौँ अनि त्यसपछि तेस्रो छ गाइते सिपाहीको लक्षण जसलाई चाहिँ फिलिपी बोकेर यो पदहरूले यसो जोड्दाखेरि यो हाम्रो दिमागमा आउन गएको छ जसमा चाहिँ देखिन्छ जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सबै कुरा गर्न सक्छु त्यस कारण यो अवस्थामा हामीले यी कुरा यी परमेश्वरको वचनहरूलाई आफ्नो हृदयमा र वर्णन गऱ्यो भने धेरै सहायक हुन्छ भन्ने हामीले निवेदन निष्कर्षमा गएका छौँ हामीले 3 वटा कुरा हेर्यो समस्या 3 वटा समस्या स्वकेन्द्रित लक्षण हिरो हुने लक्षण र गाइने सिपाही स्वकेन्द्रित लक्षणमा सबै कुरा आफूमा केन्द्रित हुने कुरामा हामीले हेरेको थियौँ जुन चाहिँ हामी के हेर्न सक्छौँ कि एक किसिमले एउटा घमण्डको कुरा पनि हुनसक्छ कि जब हामी स्वकेन्द्रित हुन्छ अवश्य नै हामी जीवनमा घमण्डहरू उत्पन्न हुन सक्छ हामी जब मुसाको जीवनमा रोजगार हेर्न सक्छौँ भने जब मुसा पनि राजदरबारमा थिए राजदरबारमा जब थिए उनी सम्पूर्ण कुराहरू गर्न सक्थे एउटा शैक्षिक हिसाबले सम्पूर्ण कुरा एउटा राष्ट्रलाई चलाउन सक्ने एउटा उसमा एउटा त्यो बुद्धि थियो एउटा ज्ञान थियो र त्यो समय सायद मुसाले भन्न सक्थे कि म केही गर्न सक्छु आइएम समथिङ भनेर मुसाले भन्न सक्थ्यो तर जब 40 वर्षमा चाहिँ उजाडिस्तानमा भेडाहरू गराउनु थाल्यो त्यो समय चाहिँ मुसालाई थाहा भयो कि ममा केही पनि छैन आइएम नथिङ भन्ने कुरो मुसाले त्यहाँ थाहा गरेँ अन्त अब स्वकेन्द्रित भएर एउटा घमण्डबाट उत्पादन हुनसक्छ भन्ने कुरा चाहिँ हामी त्यहाँ थाहा पाउन सक्छौँ र मण्डली स्थापनामा विश्व ध्यान दिने कुरा हामी स्वकेन्द्रित हेर्न त हामी चाहिँ परमेश्वर केन्द्रित भएर हामी मण्डली स्थापना हामी गर्न सक्छौँ अब हिरो लक्षण जस्तै हामी सुपरम्यान कुराहरू पनि हामी हेर्छौँ
Kita hero bermain, hero bermain lebih jangan tahu terus melihat dari itu.
त्यही भएर वास्तवमा परमेश्वरमाथि भरोसा गर्ने जुन साँच्चै हिरोहरू इब्रानी र देवर पनि त्यो महान व्यक्तिहरू देख्दछौँ तर त्यहाँ त्यस्ता मानिसहरू पनि थिए जो चाहिँ परमेश्वरको विरुद्ध गएर उनीहरू चाहिँ नाचतिर जस्तै पहिना आफै पनि एउटा स्कुल पनि होइन र त्यस्ता धेरै व्यक्तिहरू यही त्यही डियोड्रेफस यिनीहरू यस्ता यस्ता व्यक्तिहरू हामी देख्दछौँ उनीहरू चाहिँ वास्तवमा हिरोहरू छैन र घाइते सिपाहीमा हामी घाइते सिपाही सबैभन्दा सुरुमा सैठनलाई नै देख्छ भने उहाँले हालेको थियो घाइते भएको थियो सिन्धु हप्पालाई आदमलाईले त्यो कुरा गर्न सक्नु तर हामी अरू त्यस्ता महान व्यक्तिहरूलाई देख्दछौँ जसले आफ्नो चोटलाई चाहिँ उपचार गरेका थिए परमेश्वरबाट गएर जब यो नानी माछाको पेटमा हुने परमेश्वरसँग गए त्यतिखेर परमेश्वरले उनलाई जीवित बनाउनु भएर हिँड्नु निनाबेमा चाहिँ जित्न सक्नुभयो त्यस कारण पट्टिलाई बाँध्नु आवश्यक छ त्यसलाई चोट पुऱ्याउँदै दियो भने चाहिँ यसले परमेश्वरको सेवालाई ठुलो सबैजनाले गान एकदम राम्रो भन्नुभयो मसँग त्यस्तो राम्रो गर्दछ तेस्रो कुरासम्म पहिलादेखि तेस्रो कुरासम्म स्रोकेले र यो लक्षण र घाइते यी समस्याहरू चाहिँ सबै मानिसमा किनकि शरीरबाट आउनेका संसारबाट भइरहन्छ यी सधैँ पनि हाम्रो जीवनमा कुराहरू छ तर जब कि स्रोकेन्द्रको विषयमा पावलले त्यही कुरा भन्छन् जब कि स्रोकेन्द्रको विषयमा उसले कुरा गर्छन् उनी साधा तयार गर्ने म कुनै कुराले बाँच राम्रो कुराले जाँच गर्दैन म राम्रो गर्न खोज्छु कुरा पनि म राम्रो गर्न सक्दिनँ र ती कुराहरू उनले सम्पूर्ण स्रोकेन्द्रलाई चाहिँ पुरुषमा लिएर उनले सिकाइसकेका छन् बलादेवीको बिचमा त्यसैले अनि अब केन्द्रित चाहिँ अब हाम्रो केन्द्र चाहिँ यसो कृष्ण हुनुहुन्छ अनि पावल आफैले भन्छन् लिपिएको एक्काइसमा म चाहिँ होइन तर ख्रिस्ट मलाई जिउ हुनुहुन्छ अथवा म जिउ चाहिँ ख्रिस्ट हो मर्नुहुँदा अब अनि त्यही कुराहरू अनि हिरोको विषयमा विशेष गरी हामी हेर्छौँ भने त्यहाँ हिरो दुवै किसिमको हिरो हुन्छ जसको कारणले संसारमा पनि यो किसिमको प्राकृतिक हिरो देखिन्छ भने त्यहाँ परमेश्वरपट्टिको पनि हामी हिरो पाउँदछौँ र त्यो हिरो चाहिँ परमेश्वर हुनुहुन्छ वास्तविक हिरो सांसद शब्द हिरो चाहिँ उहाँ मात्रै हुनुहुन्छ यसो प्रश्न आफैले भनेको माथि अठारमा स्वर्ग र पृथ्वी परिहार चाहिँ मलाई दिएको छ अनि हिब्रूको पुस्तक पनि भन्छ हिब्रू बाह्रको दुईले त्यहाँ चाहिँ हामीले श्रीकृष्ण जो अधिकारी हुनुहुन्छ जसको सबै कुराहरू विश्वास सुरुदेखि अन्त्यसम्म उहाँले नै सुरु गर्नुहुन्छ र अन्त्य पनि गर्नुहुन्छ र घाइते अवस्था विशेष गरी हामी धेरै यात्राहरूमा मिसन यात्राहरूमा अथवा कुनै पनि यात्राहरूमा हामी घाइते अवस्थामा हुन्छौँ तर त्यो घाइते अवस्थालाई चाहिँ यसो क्रुसले लिइसक्नु भएको छ क्रुसमा सिद्धिसकेको छ पावल गर्छ रोमीको पुस्तकमा रोमी छको छको एघार अनि त्यही कुराहरूमा सिद्धिसकेको छ र त्यस कारणले अब त्यो घाइतेलाई चाहिँ निको पारिसक्नु भएको छ क्रुसको शक्ति प्रयोग एक अठार अनि ती दस तिनको पाँच धेरै ती घाइतेहरूबाट चाहिँ हामी पूर्ण रूपमा चङ्गाइ भइसकेका छौँ यहाँ चाहिँ विशेष गरेर चाहिँ एउटा लक्षणहरू चाहिँ हामीले त्यसमा चाहिँ फर्स्टमा चाहिँ सोकेन्द्रित लक्षण चाहिँ दियो त्यसमा चाहिँ मैले चाहिँ हामीले चाहिँ योजना दिएको चाहिँ ल्याएको छौँ जहाँ चाहिँ योजनाले भएको छ उहाँ चाहिँ घट्नु जरुरी छ र उहाँलाई चाहिँ बढ्नु दिनु जरुरी छ जब हामी चाहिँ सुकृष्टलाई बढ्न दिन्छौँ भने हामी त्यहाँ सोकेन्द्रित लक्षण चाहिँ अवश्य नै भएको छ किनकि जब उहाँ बढ्नुहुन्छ हामी स्वतः घट्छौँ त्यस पछाडि उहाँ केन्द्रित लक्षणले बढ्नुहुन्छ त्यस पछाडि हामी हेर्छौँ भने चाहिँ हिरो लक्षण हिरो लक्षणमा चाहिँ यहाँ चाहिँ पहिलो कुरा ल्याएको पावले भन्छ कि जसले चाहिँ म के जान्दछु भनेको छ त्यसले चाहिँ केही पनि जानेको हुँदैन वास्तवमा चाहिँ भनेको छैन त्यस पछाडि दोस्रो कुरो दुःखीको माझमा चाहिँ हाम्रो योग्यता चाहिँ संसारबाट होइन तर माझबाट स्वर्गबाटको योग्यता हो भनेर चाहिँ बुझ्नु जरुरी छ त्यस पछाडि घाँटी सिलाइको चाहिँ हामीले अवश्य दिएको दसलाई चाहिँ प्रयोग गरेका छौँ किनकि जब हामी कृष्ण परिपूर्ण छौँ भने अरू होइन अरूबाट भन्छ नि घाइते के हुन्छ त्यो घाइते
Sabai kami sarang,
अनि जब हामी त्यो ठुलो भनौँ न ठुलो बेलुन पड्किन नै सक्छ त्यो ठुलो धेरै वजन भयो भने अनि त्यसको एउटा ठुलो जब म त्यो कुराहरू सोध्छु भने त्यो जब कुनै प्राप्त गर्न नसकिने कतिपय अवस्थामा हामी सबै नेपालमा पुग्नुपर्छ भन्ने छैन सबै जिल्लामा गएर हामीले नै मण्डली स्थापना गर्नुपर्छ भन्ने छैन यसो फ्रेस जब संसारमा आउनु मान्छे सबै संसार हुनु भएर ठुलो भएर सबै संसारमा उहाँ पुग्नुभयो पुरो एउटा निश्चित ठाउँमा इजरायलमा उहाँ केन्द्रित रहनु भयो तर उहाँले 12 चेलाहरूमाथि लगानी गर्नुभयो त्यसपछि 70 उहाँले लगानी गर्नुभयो एउटा निश्चित समुदायलाई उहाँले लगानी गर्नुभयो र बिस्तारै संसारभरि सुसमाचार अब हामीले न्यूनतम हामीले गर्न सक्छौँ भने त्यही भएर चेलाकोलाई बढी प्राथमिकता दिनुको कारण थियो हामी चेलाहरू पढाएको छौँ हामी जब पाश्चराजले यस ठाउँमा हुनुहुन्छ भने उहाँले यस ठाउँमा चेलाहरू खडा गर्नुहुन्छ र सायद पाश्चराजले एक्लैले सबै ठाउँमा पुग्न सक्नुहुन्न तर हामी चेलाकोमा जब ध्यान दिन्छौँ भने त्यसले सबै ठाउँ पुग्नलाई अनि जब म बाइबल कलेजमा हुँदाखेरि त्यो ठुला मानसिकता लिन्छु भने जब म कुनै मण्डली स्थापनाको निम्ति कुनै एउटा निश्चित ठाउँमा म जान्छु भने अनि त्यस ठाउँमा यदि मैले केही पनि भएको अब पहिला मैले ठुलो सपना देखेको छु ठुलो सपना देखेको छु अब जब म मिसन फिल्डमा छु केही पनि भइरहेको छैन तब म निराशा देखेको छु अब मैले कस्तो सोचेको थिएँ कस्तो मैले कस्तो सोचेको थिएँ कस्तो भएको थियो अनि पड्किन्छ अनि त्यो पनि त्यो पनि पड्किन्छ अनि यो कुराहरू पनि हामीले अत्यन्तै सोच्न जरुरी छ एउटा राम्रो मानसिकता भनेको म परमेश्वरको एउटा सिपाही हो सायद परमेश्वरले दुईजना व्यक्तिहरू कतिपय मिसनरीहरूलाई हामी देख्छौँ एकजनालाई मात्र प्रचार गरेको तर कालान्तरमा गएर त्यसको नतिजा कति महान भएको कुनै एउटा निश्चित गाउँमा गएर निश्चित समुदायले मतलब विलियम केली जो चाहिँ इन्डियामा धेरै लगानी उनले गरेको हामी थाहा गर्छौँ धेरै त्यागको लगानी गरेको हामी थाहा गर्छौँ र मलाई जहाँसम्म लाग्छ उनले अत्यन्तै कम फल त्यस ठाउँमा पाएका थिए अत्यन्तै कम फल त्यसमा पाएका थिए उनले 7 दौडानमा जम्मै एउटा हातमा मात्र त्यस ठाउँमा 7 भइसकेको थियो उनी इन्डियामा आएको र एउटा आत्मा मात्र मैले बचाएका थिए र यी कुराहरू तर जुन पृष्ठभूमि उनले त्यहाँसम्म तयार गरे जुन जग उनले त्यहाँसम्म तयार गरे पछि जुन मिसिनरीहरू त्यस ठाउँमा आए ती मिसिनरीहरूलाई त्यो जगले ठुलो काम गर्यो अधिकांश भाषामा विलियम केलीले म जहाँसम्म लाग्छ नेपालीमा पनि सायद नयाँ करारमा नेपाली भाषामा नयाँ करारमा जब बाइबल अनुवाद भयो त्यसमा विलियम केलीको ठुलो हात छ अरू हिन्दी अरू विभिन्न विषयहरूमा भन्छु म के गर्दैछु अनि ती कुराहरू थाहा हुनु अत्यन्तै जरुरी छ मैले ठुलो चित्र लिएर जब म एउटा सानो ठाउँमा जान्छु भने कहिले ठुलो चित्र लिनु हो हामीसँग बोझ र दर्शन हुन आवश्यक छ त्यो लक्ष्य हामीले लिन जरुरी छ तर याद गर्नु यदि कालान्तरमा गएर त्यो जुन ठुलो हामी सोच्छौँ र त्यसलाई प्राप्ति गऱ्यौँ भने त्यसले हामीलाई निर्दोषाईतिर एउटा घाइते सिपाहीको रूपमा त्यहाँसम्म राख्दछ यी कुराहरूको विषयमा तपाईँहरूले सोचेको म चाहन्छु र हामी ब्रेक लिन्छौँ र त्यसपछि हामी हाम्रो समीरजीबाट केही अनुभवहरू केही कुराहरू हामी सुन्छौँ मलाई जहाँसम्म लाग्छ अघिल्लो क्लासमा उहाँले सारा कुरा बताउनु भयो किनकि समय थिएन बाँकी कुराहरू आज उहाँले बताउनुहुन्छ र अर्को कक्षामा हामी आउनेछौँ हामी 10:05 बाँकी छ 10:05 10 मिनट ब्रेक लिनेछौँ र त्यसपछि फेरि यस स्थानमा आउनेछौँ